हेलो एभ्रिवान, गुड आफ्टरनुन। म चाहिँ इन्जिनियर सुरेन्द्र श्रेष्ठ। आज चाहिँ म यो क्लास 10 को प्राविधिक धारको इस्टिमेसनको च्याप्टर 1 को न्युमेरिकल एकदम इम्पोर्टेन्ट न्युमेरिकल सल्भ गर्न गइरहेको छु। एकचोटि राम्रोसँग हेर्नु होला भिडियो है त। ल हेर, क्वेसन के दिएको छ, प्रिपेयर अ प्रिलिमिनरी इस्टिमेट अफ द पोलिटेक्निक बिल्डिङ फर स्टुडेन्ट्स नम्बर 800 इन अर्डर द एसेस द एमाउन्ट फर द बिल्डिङ बेस्ड अन द फलोइङ पार्टिकुलर। के दिएको रहेछ हेर त, कार्पेट एरिया रिक्वायर्ड पर स्टुडेन्ट 1.2 मिटर स्क्वायर दिएको छ, स्क्वायर मिटर दिएको छ। कार्पेट एरिया चाहिँ एउटा स्टुडेन्टलाई 1.2 मिटर स्क्वायर लाग्दो रहेछ भने चाहिँ हामीले 800 दिएको छ भने चाहिँ 800 ले गुणन गर्नुपर्छ, सम्झिनु होला। अनि एरिया अफ कोरिडोर बरन्डा इटिसी दिएको छ, यो भनेको चाहिँ हाम्रो सर्कुलेसन एरिया हो है। अर्को एरिया अफ द वाल 15% अफ द प्लिन्थ एरिया। अर्को प्लिन्थ एरिया रेट भनेको चाहिँ 3500 पर स्क्वायर मिटर दिएको छ। यो चाहिँ हामीलाई हिजो गरेको क्वेसनहरूमा, बाँकी क्वेसनहरूमा यिनीहरू दिएको थिएन कि, सिधै प्लिन्थ एरिया दिएको हुन्थ्यो अनि प्लिन्थ एरिया रेटले गुणन गर्नु मिल्थ्यो। आज चाहिँ यो अलिकति अलि दिएको छ, त्यही भएर मैले न्युमेरिकल गराइदिएको है। ल हेर्नुहोस् त, यहाँ अरू के दिएको छ, यो त हामीलाई थाहा छ नि, यो अस्ति पनि गरिसकेको छ, सबैजना हेर्नु है त। कस्ट अफ द वाटर सप्लाई वर्क 5% अफ बिल्डिङ कस्ट, कस्ट अफ स्यानिटरी 7% अफ बिल्डिङ कस्ट, कस्ट अफ इलेक्ट्रिफिकेसन 12% अफ बिल्डिङ कस्ट। अर्को कस्ट अफ एप्रुभल रोड एन्ड बााउन्ड्री वाल 3% अफ बिल्डिङ कस्ट। त्यसरी अर्को के दियो हेर त, कन्टिजेन्सी एन्ड वर्क डन इस्टाब्लिसमेन्ट स्याल बी 5% एन्ड 2%। भन्नुको मतलब चाहिँ कन्टिजेन्सी चाहिँ 5% अनि एन्ड वर्क डन चाहिँ 2.5% अफ टोटल कस्ट। यो टोटल कस्ट भन्नु र बिल्डिङ कस्ट भन्नु फरक हो है। हामीले योभन्दा अगाडिको न्युमेरिकल पनि गरिसकेका छौँ हामीले होइन। टोटल कस्ट भनेको चाहिँ यो सबै योभन्दा माथिपट्टिको कस्टहरू जोडेर आएपछि त्यसको चाहिँ 5% र 2.5 हो कि। अनि यो दुईवटा जोडेपछि चाहिँ अनि फाइनल कस्ट, टोटल एक्चुअल कस्ट अफ बिल्डिङ आउँछ हाम्रो चाहिँ। ल हामी हिसाब गर्दै सिक्नेछौँ। हेर्नुहोस् है त, अफ प्लिन्थ एरियाको अस्ति नै हामीले प्लिन्थ एरिया नै दिएको हुन्थ्यो, अहिले चाहिँ प्लिन्थ एरिया दिएको छैन कि, यस्तो यस्तो कुराहरू दियो कि। प्लिन्थ एरिया दिएन, तर हामीलाई यो सर्कुलेसन एरिया दियो, त्यसपछि एरिया अफ द वाल दियो। अब कसरी गर्ने छ हेर्नु त, प्लिन्थ एरिया भने फर्मुला कार्पेट एरिया प्लस सर्कुलेसन एरिया प्लस वाल एरिया। कार्पेट एरिया, सर्कुलेसन एरिया, वाल एरिया। ल हेर्नुहोस् त, अब प्लिन्थ एरिया हामीले एजुम गर्ने याक्स मान्ने, अब एकोर्डिङ टु क्वेसन है। हेर्नुहोस् त, कार्पेट एरिया भनेको छ 1.2 स्क्वायर मिटर, तर कतिजना छ यहाँ, 800 जना छ भने चाहिँ 800 ले गुणन गर्ने, 1.2 × 800 कार्पेट एरिया आयो। अब सर्कुलेसन एरिया त्यसले हामीलाई क्वेसनमा दिएको छ हेर्नु त, यहाँ सर्कुलेसन एरिया भने कोरिडोर बरन्डा नै सर्कुलेसन एरिया हो कि। कहिलेकाहीँ सिधै सर्कुलेसन भनेर दिन्छ, कहिलेकाहीँ कोरिडोर र बरन्डा भनेर दिएको हुन्छ। यस्तो हो भने चाहिँ सर्कुलेसन एरिया, यसको 20% अफ प्लिन्थ एरिया भनेको छ नि, हेर्नु नि 20% अफ प्लिन्थ एरिया भनेपछि 20% त प्लिन्थ एरिया त हामीलाई थाहा छ। 20 प्लिन्थ एरिया हामीले के मानेछौँ, याक्स मानेपछि 20% अफ याक्स लिने। त्यसपछि अर्को एरिया अफ द वाल ल्याएको छ, एरिया अफ वाल कति छ, 15% अफ प्लिन्थ एरिया लेखाएको छ। एरिया अफ द वाल त 15% अफ प्लिन्थ एरिया छ भनेपछि हामीले के गर्नु पऱ्यो, अब 15% यहाँ 15% अफ याक्स, किनकि याक्स चाहिँ हाम्रो के हो, प्लिन्थ एरिया हो भनेपछि याक्सको 15% भनेको हिसाब गर्ने 1.2 × 800 प्लस 20 याक्सको भनेपछि 20 के अरे याक्सको 20% भनेको चाहिँ कति रहेछ, या 20% अफ याक्स भनेको 0.2 याक्स। कसरी भयो त भन्दा हिसाब गर्नु है त, यो क्यालकुलेटरमा पनि हाल्नु मिल्छ। त्यसपछि अर्को यो 15% अफ याक्स भनेको 0.15 याक्स। त्यसपछि याक्सको भ्यालु सिधै क्यालकुलेटरमा हान्नु, यहाँबाटै यो सल्भ गर्न सक्नुहुन्छ हजुरहरूले, सिधै क्यालकुलेटरमा हानेर पनि सल्भ गर्नुहुन्छ। अब याक्सको भ्यालु निकाल्ने, याक्सको भ्यालु कति आउँछ, 1476.92 मिटर स्क्वायर। यो सिधै क्यालकुलेटरमा हाने पनि हुन्छ याक्सको भ्यालु। अब यताउता यो याक्सलाई यता ल्याएर याक्सको भ्यालु निकालेर मैले चाहिँ सिधै क्यालकुलेटरमा निकालेको छु होइन, तपाईँहरूले पनि यसो निकाल्न सक्नुहुन्छ। याक्सको भ्यालु आयो, याक्स भन्नु नै के हो, प्लिन्थ एरिया हो। याक्स भन्नु नै प्लिन्थ एरिया हो। प्लिन्थ एरिया याक्स भनेको 1476.92 मिटर स्क्वायर आयो भनेको। हामीलाई चाहिँ योभन्दा अगाडि चाहिँ प्लिन्थ एरिया दिएको हुन्थ्यो कि, अहिले चाहिँ हामीले निकाल्यो कि, यसरी निकाल्नुपर्ने रहेछ है, देखाएन भने चाहिँ। त्यसपछि त बाँकी सबै अस्ति गरे न्युमेरिकल अनुसारै हो। कस्ट अफ बिल्डिङ भनेको प्लिन्थ एरिया इन्टु प्लिन्थ एरिया रेट। अब प्लिन्थ एरिया दिएको छ, प्लिन्थ एरिया रेट पनि दिएको छ 3500 पर मिटर स्क्वायर। यो दुईवटा गुणाउँदाखेरि 516920.77। यो हामीले यो भनेको बिल्डिङ कस्ट आयो। अब क्वेसन अनुसार हेर्नु त, यो के दिएको छ हामीलाई, कस्ट अफ वाटर सप्लाई दिएको छ 5% भनेपछि अब निकाल्नु पऱ्यो हिसाब। कस्ट अफ वाटर सप्लाई वर्क भनेको 5% अफ बिल्डिङ कस्ट छ हेर्नु त त्यहाँ। यसको मतलब चाहिँ 5% अफ चाहिँ यो टोटल यो बिल्डिङ कस्टको, बिल्डिङ टोटल भने बिल्डिङ कस्टको यो अघि जस्तै यसमा 20% अफ याक्स भनेको प्लिन्थ एरिया, याक्स इन्टु 20/100 गऱ्यो भने यो आउँछ नि। जस्तै हामी यो पनि त्यस्तै हो, 5% अफ यो बिल्डिङ कस्ट भनेको अब यो यसको 5% निकाल्ने बेला 100 ले भाग गर्नुपर्छ, पर्सेन्ट हटाउनलाई क्यालकुलेटरमा हान्दाखेरि यो ठ्याक्कै आउँछ है। यो मैले क्यालकुलेटर हानेर राखेँ भने भिडियो लामो बन्छ, हजुरहरूले क्यालकुलेटर हान्नु होला है। तलमाथि यो पोइन्ट भन्दा पछि चाहिँ अलिअलि फरकहरू आउँछ, केही पनि फरक पर्दैन, हामीले यो एस्टिमेट गरे हो नि त, एक्ज्याक्ट हुनुपर्ने छैन कि।
अब कस्ट अफ स्यानिटरी हाम्रो दिएको छ क्वेसनमा, कस्ट अफ स्यानिटरी 7% अफ बिल्डिङ कस्ट दिएको छ होइन त। 7% अफ बिल्डिङ कस्ट भनेको 7% अफ बिल्डिङ कस्ट हामीले निकालेको थियौँ। त्यसपछि बिल्डिङ कस्टको 7% 7/100 गर्दाखेरि यति आयो। ल यो हामीले पहिला पनि अस्ति भर गरिसक्यो यो न्युमेरिकल, यो तपाईँहरूलाई आउँछ मलाई थाहा छ। अर्को कस्ट अफ इलेक्ट्रिफिकेसन 12% अफ बिल्डिङ कस्ट छ। 12% अफ बिल्डिङ कस्ट आएपछि हेर्नुहोस् त ल, यसको यो हामीले बिल्डिङ कस्ट निकालेको थियो, यसको 12% भन्ने बित्तिकै 12/100 गरेर 62,307.69 आयो। तिनवटा आयो। अझै केस नम्बर 4 अझै कस्ट अफ एप्रोच रोड एन्ड बाउन्ड्री भनेको 3% अफ बिल्डिङ कस्ट छ। 3% अफ बिल्डिङ कस्ट भनेको अब बिल्डिङ कस्टको 3% भनेपछि सिधै बिल्डिङ कस्टको 3% यति आयो है। मैले यहाँ निकालिसकेँ 5169230.77 निकाल्नु होला है। यो अब मैले अलिकति स्किप गरेँ। त्यसपछि यसको इन्टु यसो निकाले हुन्छ भाइ 3/100। अब यसरी जसरी निकाले पनि हुन्छ है। मैले फास्ट गरेँ होइन। ल यति आएछ 155,076.92। अब जस्तै अब टोटल कस्ट निकाल्नु। टोटल कस्ट भनेको यो मैले अघि इक्वेसनमा जस्तै 1 2 3 4 5 यो सबै जोड्यो भने टोटल कस्ट आयो। तर अझै हामीलाई अझै यहाँ क्वेसनले के भनेको छ भन्दा कन्टिजेन्सी एन्ड वर्क डन इस्टाब्लिसमेन्ट स्याल बी 5% एन्ड 2.5% अफ टोटल कस्ट भनेको छ। यो टोटल कस्टको चाहिँ निकाल्नुपर्छ कि। अब यो कन्डिसन यहाँ बुझ्नु पऱ्यो। अब कन्टिजेन्सी भनेको 5% अफ टोटल कस्ट निकाल्यो। अर्को वर्क डन भनेको 2.5% अफ टोटल कस्ट भनेको यो पनि निकालिन्छ हामीले। एउटा 2.5 एउटा 5% तर के को टोटल कस्टको यो सबै जोड्ने योभन्दा माथिको। यदि यहाँ बिल्डिङ कस्ट भने भए चाहिँ हामीले यसो गरिराख्नु पर्दैन थियो कि यो 6 7 हुँदै जान्थ्यो। यो चाहिँ बुझ्नुपर्छ है हामीले। योभन्दा अगाडि क्वेसन पनि हामीले प्र्याक्टिस गरेँ भने मैले अलिअलि फास्ट गरेँ है भिडियो। ल हेर्नुहोस् त अब ग्रान्ड टोटल कस्ट अफ बिल्डिङ फाइनल कस्ट अफ बिल्डिङ भने हुन्छ। फाइनल कस्ट ग्रान्ड टोटल भनेको फाइनल के आएछ त फाइनल यो अगाडिको यो टोटल कस्ट प्लस यो र यो 5% र 2.5% जोड्ने। त्यसपछि बाँकी टोटल एन्सर चाहिँ हामीलाई चाहिने चाहिँ यति आएछ 7057292.3 रुपियाँ एन्सर। यो चाहिँ फाइनल एन्सर भयो है। यो न्युमेरिकल सोधिरहेको छ है। यो न्युमेरिकल यस्तो खालको न्युमेरिकल सोधे भएर मैले एकदम हजुरहरूलाई भनेर भिडियो बनाएको छु। ल सबैले हेर्नु होला। ल यो भन्दा अस्तिको क्वेसनभन्दा अलिकति फरक किन भन्दा यहाँ प्लिन्थ एरिया देखाएन तर फर्मुला यो प्लिन्थ एरियाको फर्मुला कहिलेकाहीँ एमसिक्यू क्वेसन पनि सोध्छ। यो प्लिन्थ एरिया भनेको के हो कार्पेट एरिया सर्कुलेसन एरिया वाल एरिया हुँदो रहेछ है। यहाँ 4-5वटा के राखेर सोध्छ हामीले सही चाहिँ यो हुँदो रहेछ है। अब यहाँ सर्कुलेसन एरिया भनेको नि कहिलेकाहीँ यो एरिया यो बरन्डा कोरिडोर दियो भने पनि मिल्यो है। फेरि त्यो भनेको सर्कुलेसन एरिया एमसिक्यू क्वेसनमा सोध्छ यो। ल यो ध्यान दिनु होला। ल एउटा एकदम इम्पोर्टेन्ट छ। थ्याङ्क यू।